Madam, namaskar. আমি ফটো দিয়ে দিব না मैम सिक्किम वॉइस में तपाईलाई स्वागत गर्दछु र विशेष गरी नाम्ची गर्ल्स सिनियर सेकेन्डरी स्कुलले आज नेशनल लेभलमा पाइप ब्यान्डमा उहाँहरू विनर बनेर आज तपाईँहरू सिक्किम अहिले भर्खरै मात्रामा मल्ली चेकपोस्टमा बसिरहनु भएको छ र कस्तो अनुभव रहेको छ र यो जति पनि तपाईँहरूको स्ट्रगल थियो र साथै यो स्ट्रगलले एउटा विनरको रूपमा तपाईँहरू आज आउनुभएको छ के भन्न चाहनुहुन्छ यसमा सबै सर्वप्रथम म सबैलाई थ्याङ्क यू दिन चाहन्छु जो जसले हामीलाई साथ दिनुभयो सुरुदेखि नै फर्स्टमा त म हाम्रो एचसिएमलाई नै म धन्यवाद दिन चाहन्छु किनकि उहाँको जुन चाहिँ एउटा आर्थिक सहयोग भयो त्यो त्यही सहयोगले गर्दाखेरि हामीले हाम्रो ब्यान्डको जति इन्स्ट्रुमेन्ट छ त्यो डल्लै हामीले फेर्नु पायौँ हाम्रो त्यहाँनिर तल डिएससी बिएससी छ हौ त्यहाँनिर जेडिसिओदेखि लिएर हाम्रो स्कुल एसएमसीदेखि लिएर टिचर्स स्टुडेन्ट्स राइट फ्रम प्युनहरूदेखि लिएर जस्तो प्रकारको साथ हामीले चाहनु सबै साथ चाहिँ हामीले एउटा सही ठाउँमा पायौँ सो आई जस्ट प्योरली फिल द्याट इज अ प्योर सेरेन्डिपिटी भन्छ नि एउटा त्यो प्योर लक अब हाम्रो सबैदेखि जाजो मिल्दै आएर र हाम्रो नानीहरूको पनि यसमा ठुलो एउटा सहयोग छ ब्यान्ड मास्टरको सहयोग छ हामीले ब्यान्ड मास्टरको त कालिम्पोङबाट मगाएको थियौँ र हाम्रो स्कुलमा भीम प्रसाद शर्मा सर हुनुहुन्छ उहाँको जहिले पनि राति 8 बजी 9 बजीसम्म चाहिँ यो इन्टायर उनीहरूको न्यु इयर भन्नुहुन्छ कि तपाईँले 25 डिसेम्बर भन्नुहुन्छ कि उहाँको स्कुलमै बितेको त्यो प्रकारले हामीले खट्दै चाहिँ अब हामीले जुन प्रकारको एउटा पोजिटिभ हामीले एउटा भाइब्स पायौँ हाम्रो डिपार्टमेन्टबाट पनि त्यो सायद त्यसले पनि एउटा प्रार्थना र हाम्रो यो एउटा पोजिटिभ भाइब्स सायद काम गऱ्यो होला हामीले अन्तमा गएर हाम्रो ठुलो एउटा अचिभमेन्टै भनौँ हामीले है भाइ र यसमा चाहिँ सबैलाई हाम्रो स्कुलको तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु यसमा चाहिँ थ्याङ्क यू ब्यान्ड मास्टर हुनुहुन्छ हजुर तपाईँलाई कस्तो लागिरहेको छ कि यत्रो अब तपाईँहरूको स्ट्रगल थियो है एउटा जर्नी थियो अब एउटा कम्पिटिसन थियो नेसनल लेभलको कम्पिटिसन थियो कस्तो एक्सपिरियन्स रहेको छ र जुन चाहिँ तपाईँहरूको फ्रुटफुल भयो यसमा के भन्न चाहनुहुन्छ यसमा चाहिँ एज बिङ अ ब्यान्ड लिडर म चाहिँ एकदम प्राउड फिल गर्दैछु कि मेरो टिम चाहिँ नेसनल लेभल पुगेर हामीहरू जित्यो होइन अन्त सबैजना टिचर्स हाम्रो स्कुल टिचर्सहरू जानुभएको थियो उहाँहरूले चाहिँ हामीलाई एकदमै राम्रोसँगले ट्रिट गर्नुभयो त्यहाँनिरको फेसिलिटिजहरू सबै प्रोभाइड गरिदिनु भयो अन्त चाहिँ हामीहरू त्यहाँ पनि राम्रोसँगले बस्न सक्यो होइन अन्त राम्रोसँगले खानु पिउनु सबै राम्रो भयो कम्पिटिसन कतिको टफ थियो कतिजना कम्पिटिटरहरू हुनुहुन्थ्यो कम्पिटिटर्सहरू चाहिँ हाम्रो चाहिँ एक्चुली दुईवटा मात्रै थियो एउटा चाहिँ मिजोरम गर्ल्स पाइप ब्यान्ड थियो अन्त हामीहरू थियो अन्त उनीहरूमा चाहिँ हामीहरू चाहिँ फर्स्ट भयो भनौँ न एकदम बधाई छ तपाईँको सबै टिमलाई स्कुललाई पनि बधाई छ र तपाईँ के भन्न चाहनुहुन्छ र आज सिक्किमको लागि एउटा प्राउड मोमेन्ट यो भएको छ है तपाईँले जितिकन आज आउनुभएको छ के भन्न चाहनुहुन्छ सर्वप्रथम यो सफलताको पछाडि है धेरैजनाहरूको हात छ यो ब्यान्ड 2016 खोलिएको हो स्कुलमा र 2016 आज 2022 या 2023 यसको पछाडि काम गर्ने है सबैको ठुलो योगदान छ अब यो ब्यान्डलाई यहाँसम्म लिएर आउनु है स्कुल हेड्सहरू
है प्रिन्सिपल्सहरु जति पनि रहनु भयो 2016 देखि अहिले सम्म वर्तमान प्रिन्सिपल उहाँहरु सबैले यो ब्यान्डलाई आज यहाँसम्म पुर्याउनुमा धेरै सहयोग गर्नु भएको छ र अहिले भर्खरै प्रिन्सिपल म्यामले भनिहाल्नु भयो त्यहाँ देखि बाहेक अरूले पनि यसलाई धेरै सहयोग पुर्याउनु भएको छ र यसरी नै हाम्रो स्कुलको समस्त यो परिवारले जहिले पनि ब्यान्डलाई जति बेला जे चाहिएको छ उहाँको है शारीरिक रूपमा पनि उपस्थिति जहिले पनि जनाएर चाहिँ उहाँहरूले हामीलाई सहयोग पुर्याउनु भएको छ त्यसको लागि म आन्तरिक हृदयबाट मेरो स्कुलको परिवारको हरेक सदस्यलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु त्यसरी नै यो ब्यान्डलाई है यसरी जिताउनुमा 2016 नै जोडिएर आउनुभएका कालिम्पोङ एसयुएमआईका ब्यान्ड इन्स्ट्रक्टर अर्पण थापा जसलाई हामीले धन्यवाद नदिन सकिँदैन किनभने उहाँको पनि यो ब्यान्डको सफलताको लागि धेरै धेरै योगदान रहेको छ र हामी धेरै खुसी छौँ आज यसरी र एउटा कुरा के भन्न सकिन्छ भने अब है यो हिल एरियाज या सिक्किमकोले पनि राष्ट्रिय स्तरमा यो कुनै पनि प्रतिस्पर्धामा हामी पनि पछि छौँ भन्ने हामीले एउटा यो बेन्चमार्क जस्तो राखेको छौँ आज है यो एउटा हर्डल थियो हाम्रो निम्ति यो हामीले पार गरेका छौँ र हामी सबै खुसी छौँ धन्यवाद र म्याडम अन्तिममा के मेसेज दिन चाहनुहुन्छ सिक्किमको सबै स्कुललाई र साथै र तपाईँको जुन चाहिँ नाम्ची गर्ल्स सिनियर सेकेन्डरी स्कुलको जुन चाहिँ आज सिक्किमलाई नै एउटा प्राउड मोमेन्ट भएको छ द मेसेज इज इट एभ्रिथिङ इज पोसिबल इफ देयर इज अ विल एन्ड देन इट्स वायबल टु अचिभ द्याट ड्रिम एन्ड यस थ्याङ्क यू भेरी मच फर द प्रेयर्स एन्ड अल द विसेस द्याट युआर गिभन अस इन द इन्टायर पिरियड थ्याङ्क यू भेरी मच